तपाईहरु अहिले हेर्दै हुनुहुन्छ samacharpati.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नु होला, साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नु होला। दर्शक महानुभाव हार्दिक स्वागत छ हाम्रो च्यानल samacharpati.com मा। सदाको जय, आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। आज मिति विक्रमसम्म 2077 साल असोजको 3 गते भइसकेको छ। नेपालमा एकै दिन कोरोना संक्रमितको संख्या 2000 नाघेको प्रसङ्गबाट हामी सुरु गर्छौँ समाचार। आजका मुख्य समाचार, हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि एउटा लाइक अवश्य गर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। नेपालमा एकै दिन कोरोना संक्रमितको संख्या 2000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,458 पिसिआर परीक्षणमा 2020 संक्रमित भेटिएका हुन्। नेपालमा कोरोना संक्रमितको कुल संख्या 61,593 पुगेको छ। शुक्रबारसम्म देशभर सक्रिय संक्रमितको संख्या 17,383 रहेका छन्। त्यस्तै गरी संस्थागत आइसोलेसनमा 9,295 रहेका छन् भने होम आइसोलेसनमा 8,088 रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण निको भई 871 डिस्चार्ज भएका छन्। शुक्रबारसम्म डिस्चार्ज जुनेको संख्या 83,820 पुगेको छ। संक्रमित मध्ये 173 आइसियू र 36 भेन्टिलेटरमा उपचाररत रहेका छन्। 500 भन्दा बढी संक्रमित भएका जिल्लामा मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, चितवन, काठमाडौँ, भक्तपुर र रूपन्देही रहेका छन्। त्यस्तै शून्य संक्रमित रहेको जिल्ला सोलुखुम्बु, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला र मुगु रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँमा 698, चितवनमा 191, मोरङमा 118, सुर्खेतमा 117, कास्की र रूपन्देहीमा 86, भक्तपुरमा 82, ललितपुरमा 79, बारामा 78, सुनसरीमा 58, सप्तरीमा 45, नवलपरासीमा 41 संक्रमित भेटिएका छन्। त्यस्तै नवलपरासी पूर्वमा 39, मकवानपुरमा 30, रुकुम पश्चिममा 23, सिराहामा 19, बर्दियामा 18, पर्सा र कैलालीमा 17 जना, अछाममा 16, धादिङमा 14 र गोर्खामा 12 संक्रमित फेला परेका छन्। त्यस्तै गरी धनुषा, अर्घखाँची र रोल्पामा 9 जना, कञ्चनपुरमा 7 जना, झापा, रौतहट, काभ्रे, नुवाको रामेछाप, लमजुङ, कपिलवस्तु र गुल्मीमा 6 जना, तनहुँमा 5 जना, सिन्धुपाल्चोक, पाल्पा र बाजुरामा 3 जना संक्रमित भेटिएका छन्। उदयपुर, भोजपुर, सर्लाही, बाँके र बैतडीमा 2 जना तथा ओखलडुङ्गा, दोलखा, प्युठान, दैलेख, बझाङ र डोटीमा 1 जना संक्रमित देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। आज असोजको 3 गते आज संविधान दिवस मनाइँदैछ। 2072 साल असोजको 3 गते संविधान मार्फत संविधान घोषणा भएको दिनको सम्झनामा असोज 3 गते संविधान दिवस मनाउने गरिन्छ। नेपालको संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। संविधान जारी भएपछि राजनैतिक रूपमा पुरा गर्नुपर्ने दायित्वहरू क्रमशः कार्यान्वयनमा छन्। संविधानले परिकल्पना गरेको कतिपय संरचना निर्माण र नागरिक तहसम्म पहुँच भने अझै पुग्न सकेको छैन। संविधानले परिकल्पना गरे अनुसारको संघीय व्यवस्था कार्यान्वयनमा आएको छ, तर पालिका तहबाट अझै पनि प्रभावकारी सेवा सुविधा प्राप्त हुन नसकेको नागरिकको गुनासो कायमै छ। त्यस्तै मधेस केन्द्रित दलहरूले पनि संविधान संशोधनको माग उठाउँदै आएका छन्। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायतकाले संविधान दिवसको शुभकामना व्यक्त गरेका छन् भने विभिन्न देशका राष्ट्र प्रमुख र राष्ट्राध्यक्षहरूको शुभकामना पनि प्राप्त भएको जानकारी परराष्ट्र मन्त्रालयले दिएको छ। दर्शक महानुभाव, आज संविधान दिवस मनाइँदैछ। हर्षोल्लासका साथ मनाइने संविधान दिवस यस वर्ष भने कोरोना महामारीका कारण केही कार्यक्रमहरू प्रभावित हुनेछन्, तर संविधान दिवसका अवसरमा आज सैनिकमा टोनी खेलमा विशेष कार्यक्रम हुने भएको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले देश र विदेशमा रहेका नेपालीलाई शुभकामना साथै संविधान कार्यान्वयनको अवस्थाबारे सम्बोधन गर्नुहुने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। यसैबीच विभिन्न अपराधमा कैद भुक्तान गरिरहेका 289 कैदी बन्दीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीबाट कैद मिनाहा तथा माफी पाएका छन्। मन्त्री परिषदको सिफारिसमा शनिबारदेखि लागू हुने गरी हेमराज तुम्बा हम्फे सहित 289 संविधान दिवसको अवसरमा माफी पाएका हुन्। संविधानको धारा 276 फौजदारी कसुर ऐन 2074 र फौजदारी कसुर कैद कट्टा नियमावली 2076 व्यवस्था अनुसार कैदी बन्दीको कैद मिनाहा गर्न सक्ने व्यवस्था छ। त्यसका लागि मन्त्री परिषदले राष्ट्रपतिका लागि सिफारिस गर्नुपर्नेछ। यस्तै रामदयाल मण्डल खतवेलाई अदालतबाट भएको फैसला बमोजिम लागेको कैद र जरिवाना समेत माफी भएको छ। संविधानको धारा 276 मुलुकी फौजदारी कार्यविधि संहिता 2076 दफा 159 बमोजिम मन्त्री परिषदको सिफारिसमा उनलाई माफी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट
विद्यालयबाट सञ्चालित एसएलसी डिप्लोमा गरेका विद्यार्थीले सामुदायिक विद्यालयबाट सञ्चालित प्राविधिक धारको कक्षा 11 पढ्न पाउने भएका छन्। राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र तथा मूल्याङ्कन परिषदको 28 भदौको बैठकले विगतमा एसएलसी वा माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण गरेर प्री डिप्लोमा गरेकाहरूले मिल्दो विषयमा भर्ना हुन पाउने निर्णय भएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। सार्क राष्ट्रका विदेश मन्त्रीहरूको बैठक आगामी असोजको 8 गते अर्थात् 24 सेप्टेम्बरमा हुने भएको छ। नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार घिमालीको अध्यक्षतामा गर्ने बैठक भर्चुअल माध्यमबाट हुनेछ। साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा सहभागी हुन भारत पाकिस्तान दुवै देशका विदेश मन्त्रीहरूले पनि 24 सेप्टेम्बरको बैठकमा भेट हुने अपेक्षा गरेको द हिन्दूले लेखेको छ। सार्क अध्यक्ष राष्ट्र नेपाल भएकाले सो बैठकको अध्यक्षता नेपालका परराष्ट्र मन्त्री गेवालीले गर्नुहुनेछ। बैठकमा सार्कका 8 वटै सदस्य राष्ट्रको सहभागिता हुने अपेक्षा गरिएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म रेल सञ्चालनका लागि रेल सेट नेपाल आइपुगेसँगै नेपालमा रेल यातायाततर्फको अर्को यात्रा सुरु भएको मानिएको छ। नेपाली समयअनुसार हिजो अपरान्न 12 बजे यो रेल नेपाली भूमिमा आइपुगेको हो। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको यस रेल मार्गमा सञ्चालनका लागि 2 सेट डेमो ट्रेन आएको हो। यस रेलमा 1200 देखि 1300 सम्म यात्रु बसेर र उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। यो यात्रुवाहक रेल भएकाले यात्रुको झोला सामान्य सामान राख्न मात्र सकिने विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। नेपालमा राणाकालमै विक्रम सम्वत 1984 भारतको रक्सौलदेखि नेपालको अम्लेखगञ्ज तथा विक्रम सम्वत 1994 जयनगरदेखि जनकपुरसम्म रेल सेवा थियो। अहिले कुर्थाबाट जयनगरसम्मको रेलमार्गको निर्माण गएको वर्ष नै सकिएको थियो। अहिले 35 किलोमिटर लम्बाइमा रेल सञ्चालन हुनेछ। कुर्थादेखि बिजलपुरासम्म थप 17 किलोमिटर रेल निर्माण अन्तिम चरणमा पुगेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। व्यवसायीहरूले लामो दूरीका गाडीहरू सञ्चालन गर्न थालेका छन्। उनीहरूले सरकारले गरेको निर्णयअनुसार असोज 1 गतेदेखि लामो दूरीका गाडीहरू चलाउन थालेका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र यातायात सम्बन्ध 3 वटा ट्रेड युनियनका प्रतिनिधिहरूले छलफल गरेपछि व्यवसायीहरूले लामो दूरीका गाडी चलाउन थालेका हुन्। कोरोना भाइरस संक्रमणको जोखिम रहेकाले सरकारले उचित मापदण्ड र बस सञ्चालनको कार्यविधि नबनाउँदा गाडी चलाउने विषयमा केही समय व्यवसायीहरू अलमलमा परे। तर मन्त्रालयले बस सञ्चालन कार्यविधि बनाउने जिम्मा यातायात व्यवस्था विभागलाई दिए लगत्तै विभागले कार्यविधि तयार पारेर व्यवसायीहरूलाई दिएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले बस सञ्चालन गर्ने कार्यविधिमा सरकारले तोकेको स्वास्थ्यका मापदण्ड पालना गरेर मात्र सवारी साधन सञ्चालन गर्न पाइने बताउनु भएको छ। बस सञ्चालन कार्यविधिमा के छ त? यातायात व्यवसायले पालना गर्नुपर्ने कुराहरू: बसमा सिट क्षमताको 50% मात्र यात्रु राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा एकजना मात्र यात्रु राख्नुपर्नेछ। सिट बाहेक अन्यत्र यात्रु राख्न पाइने छैन। तोकिएको भाडादरभन्दा 50% अतिरिक्त भाडा लिन सकिनेछ। सवारी साधनको ढोकामा र भित्र अनिवार्य रूपमा सेनिटाइजर राख्नुपर्नेछ। त्यसो त गाडीका कर्मचारीले पालना गर्नुपर्ने नियम: चालक र सहचालकले भाइजर पन्जा र मास्क अनिवार्य लगाउनुपर्नेछ। चालक बस्ने सिट र आसपास सकेसम्म बेर्नुपर्नेछ। दैनिक रूपमा बस डिसइन्फेक्टेड गर्नुपर्नेछ। खाजा र खाना खाने ठाउँमा स्वस्थ सुरक्षाका मापदण्ड पालना गर्नुपर्नेछ। गाडीमा बाहिरबाट हावा पास हुने गरी झ्याल ढोका खोल्नुपर्नेछ। त्यसो त यात्रुले पनि अब केही कुरा ध्यान दिनुपर्ने भएको छ। गाडी चढ्दा यात्रुले अनिवार्य रूपमा मास्क प्रयोग गर्नुपर्ने, गाडीमा चढ्ने सामाजिक दूरी कायम गरेर लाइन बस्नुपर्ने, गाडीभित्र बेला बेलामा हातमा सेनिटाइजर लगाउनुपर्ने तर साबुन पानीले हात धुन मिल्ने ठाउँमा त्यसकै प्रयोग गर्ने, सकेसम्म अनलाइन मार्फत टिकट काट्नुपर्ने, बिरामी भए सकेसम्म यात्रा नगर्ने। माथि उल्लेखित कार्यविधि पालना भए नभएको अनुगमन गर्न यातायात व्यवस्था विभाग, यातायात कार्यालय, ट्राफिक प्रहरी, प्रहरी पालिका लगायतको संयोजकत्वमा अनुगमन संयन्त्र बनेको छ। अनुगमनका क्रममा स्वास्थ्य सम्बन्धी सुरक्षा र सतर्कता अपनाएर सार्वजनिक यातायात सञ्चालन कार्यविधि तथा मापदण्ड पालना नभएको भएमा कानुन अनुसार कारवाही हुने र गाडीहरू नै होल्ड गर्न पनि सकिने विभागले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौँ। आज पनि देशका धेरै ठाउँमा पानी परिरहेको छ। अहिले बागमती, गण्डकी, सुदूरपश्चिम र प्रदेश नम्बर 5 का केही ठाउँमा पानी परिरहेको मौसमविद गङ्गा नगरकोटीले बताउनु भयो। यी क्षेत्रका केही ठाउँमा मेघगर्जन सहित ठुलो पानी परिरहेको पनि उहाँले बताउनु भयो। दिउँसोको समयमा पनि बागमती, गण्डकी, सुदूरपश्चिम र प्रदेश नम्बर 5 का ठाउँमा ठुलो वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। आज देशका अन्य क्षेत्रमा पनि पानी पर्ने अनुमान छ। मनसुनी प्रणाली सक्रिय भएका कारण अहिले काठमाडौँ उपत्यका लगायत देशका सबैजसो ठाउँमा मौसम बदली भएको छ। मनसुन सक्रिय रहेकाले 1-2 दिन देशभरको मौसम यस्तै रहने पनि मौसमविदले बताएका छन्। हवस् त दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका समाचारहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि
नजिक आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।